अब एकैचोटि घर पनि पहिरोमा परिदियो अनि लकडाउन पनि भइदियो, आमा पनि नसाको बिरामी, हात खुट्टाको बिरामी, अनि त्यसपछि एकैचोटि मलाई प्रब्लम भयो थियो अनि मलाई एकदम टेन्सन। अनि म पहिरो आएपछि घरमा गयो अनि घरमा त्यो घर पहिरो गएपछि सधैँ आमालाई हाँसेकै देख्थ्यो अनि आमाको त्यो माइन्ड नै अर्कै भइसकेको रहेछ एकदम टेन्सनले। अनि आमाको त्यो हालत देख्दाखेरि मलाई एकदम टेन्सन लाग्यो। बाबा कान सुन्नुहुन्न, मैले बुझेको अनुसार बाबाको हात खुट्टा बसेको चाहिँ 8-10 वर्ष नै भयो अनि घरको जिम्मेवार मैमा रह्यो। त्यसपछि पढ्न त मैले कहाँ पाउँथेँ र तर पढ्न चाहिँ धेरै मन थियो। सुरुमा काठमाडौँ आउँदा चाहिँ त्यही पुरानो बसबारको मैले अलिअलि मलाई याद छ, त्यहाँ एउटा दाइले चाहिँ लगेर होटेलमा भाँडा माझ्न राखिदिनु भयो र त्यहाँ मलाई भाँडा माझेको महिनाको 400 रुपियाँ दिनुहुन्थ्यो अनि त्यही हो अब दाल भात दिनुहुन्थ्यो। त्यो मान्छेले खाने टेबलमै सबैजना गएपछि एउटा पछौरा दिएर त्यहीँ सुताउनुहुन्थ्यो। बुढाबुढी बुवा आमालाई बिचरा जन्मेकोदेखि बाँचुन्जेल दुःख भयो र हामी छोराहरूले के गर्न नि सकेनौँ जस्तो लाग्छ र मैले पनि दुःख त गरिरहेको छु। अब यति दुःख गरेँ हिजोको दिन भन्ने त लाग्दैन, धेरै दुःख गर्नु छ भन्ने लाग्छ। त्यही नै अब जति गरे नि अब हामी बिहान आँखा मिच्दाखेरि बेलुका सुत्ने बेलसम्म गाडी चलाउँछौँ। अब अहिले लकडाउनले मान्छे पनि त्यति चढ्दैन अनि त्यही हो तेल हाल्छौँ, साउला अलिअलि दिन्छौँ, भए 1-2 सय लान्छौँ, नभए त्यतिमै चित्त बुझाउँछौँ। लाग्यो धागा जाँदैन धोएर भन्छौ तिमी नाहिन रोएर मनमा गहिरो घाउ छ के गरु लाखौँ कोसिस गरिनी बिर्साना तिम्री झल्को आउँछ के गरु। खुसी लाग्छ सुजन सर नाम जोडेर आउँदा। अब यस्तो हो, खासै गरी चाहिँ त्यो एकैचोटि झट्का लागेको जस्तो भयो किनकि अब देखिरहेको बाहिरी बसेर देखिरहेको कुरा आफूलाई नै पर्दा चाहिँ के भयो जस्तो लाग्दो रहेछ। यो मायाको भरकती छैन मै गर्छु फोन उसले चाहिँ गर्दैन दुई दिनको जिन्दगीमा चोखो मायालाउ चोखो मायालाउ यो मोटो माले ख्या छु तिम्रै नाउ सँग सँगै बाँचौ सानो सँगै मर्न पाऊ। कसैले राम्रो जिस्किने पनि गर्नुभएको छ, ठिकै छ। कसैले चाहिँ अब कस्तो यस्तो भइहाल्छ नि, परिहाल्छ नि, यस्तै त हेर्छ नि खालको कुराहरू गर्नुहुँदा चाहिँ अलिक नराम्रो लाग्यो। हो नबुझे माया लायो र मन पराए के देखे तिमीमा संसारे त्यही पाए न मासु जस्तै बनेर हर भो तिमीलाई आफ्नो बनेर हर भोलो भनेर हर भोलो सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराज.com मा। लालीगुराज.com को साथमा म कमल सरगम छु। लालीगुराज.com मा आज त्यस्तो दुईजना जोडी हुनुहुन्छ, तपाईँले पछिल्लो समय सामाजिक सञ्जाल र युट्युबमा सर्वाधिक रुचाउनु भएको विशेषतः आजको अतिथि गायकलाई चाहिँ हामी एकजना राम्रो चालकको रूपमा पनि लिने गर्थ्यौँ। उहाँ चालकबाट 81 गीत सङ्गीतमा प्रवेश गरेर पछिल्लो समय सबैले रुचाउनु भएको गायक हुनुभएको छ सुजन बाबु गुरुङ। अनि सँगै उहाँको अहिलेको जोडी विशेष गरी उहाँलाई चाहिँ प्रेमिकाको रूपमा ट्याग भइरहेको छ, यो विषयमा पनि कुराकानी गरौँला। शताब्दीका आज हाम्रो बिचमा हुनुहुन्छ। शताब्दीका र त्यसै गरी सुजनसँगको यो विशेष कुराकानी प्रस्तुतिमा जोड्दैछु। श्रृङ्खला अन्तिम समय हेर्नुहोला, दुवैजनालाई स्वागत छ। नमस्ते दादा। अब सुजनबाटै कुरा सुरु गरौँ है। हजुर, तपाईँसँग त यो पहिलो अन्तर्वार्ता भए पनि तपाईँका धेरै भिडियोहरू हेरेँ,
जस्ट एउटा राम्रो सोच र राम्रो विचारको साथ अगाडि बढ्नु भएको व्यक्ति कतिवटा गीत गाउनु भयो अहिले दुईवटा चाहिँ डेमो आएको छ छवटा चाहिँ कम्प्लिटली रेकर्ड भयो र दुईवटा त रिलिज पनि भइसक्यो र पहिलो गीत त एकदमै हिट भयो है सबै दर्शक श्रोताले माया गरिदिनु भयो र अहिले दोस्रो गीत पनि एक झल्को देख्दैमा रिलिज भएको छ यो पनि दर्शक श्रोताले माया गर्नुहुन्छ भन्ने ठुलो आशा बोकेको छु त्यही हो तपाईँ र जस्तो सुजनको जोडीलाई यति बेला धेरैले रुचाएका छन् होइन यो जस्तो प्रेमिल जोडीको रूपमा तपाईँहरूलाई हेरिरहँदाखेरि साँच्चैकै प्रेमै पऱ्यो कि क्या भन्ने पनि कौतुहलता छ क्या दर्शकहरूको के भन्नुहुन्छ अब रियलमा त उहाँले मलाई बहिनी भन्नुहुन्छ ए हो दाई भनिरहेको हुन्छ प्रोफेसनमा चाहिँ अब हाम्रो रोल चाहिँ त्यसरी भएको भएर सबैले त्यही नै भन्दै हुनुहुन्छ त्यो परिमार्जन त हुन्न जस्तो रियललाई रिलमा लगाएर दाँच्न त सकिएला त्यो आफ्नो ठाउँमा छ जस्तो अहिले रिलमा जसरी तपाईँहरूको भएको छ नि सम्बन्ध त्यो रियलमा त परिणत हुन्न हुँदैन दाजु बहिनी भनिसकेछ सुजन अनि अहिले तपाईँको विषयमा तपाईँले गाउनुभएको गीतको विषयमा जति चर्चा हुन्छ तपाईँको आवाजको विषयमा जति चर्चा हुन्छ त्यो अनुसारले नै तपाईँको विशेष गरी दुःख सुख सङ्घर्षका विषय पनि अलिकति बढी केन्द्रित हुन्छ अहिले कस्तो छ अब काम गरिरहनु भएको छ कि बिचमा छोड्नु भयो मैले छोडेको छैन अब अहिले चाहिँ अब म एउटा हिसाबले भाइरल हो तर भाइरल र प्रोफेसनल भनेको निकै फरकको कुरा हो भाइरल केही समयको लागि आउँछ जान्छ अनि आफ्नो काम भनेको त त्यही त हो आफ्नो समस्या त्यही कामले धानिरहेको हुन्छ त्यो काम छोडेन नै के नै गर्नु अब मैले धेरै मेहनत गर्नु छ म्युजिकल जर्नीमा अब यो इन्डस्ट्रीमा मलाई सङ्गीतको साह पनि थाहा छैन स्ट्रगल फेसमा छु अब मैले धेरै मेहनत गर्नुपर्नेछ र मेहनत मैले सिङ्गिङ क्लास पनि जोइन गरेको छु भोकल क्लास र सँगसँगै म गाडी चलाउनु पनि छोड्दिनँ विगतदेखि म त्यही गाडी चलाएर नै मेरो घरको हरेक समस्या धानिरहेको छु त्यो कामलाई त म किन छोड्थेँ र छोड्दिनँ भोलिको दिन त्यही हो अब त्यो काम पनि सँगै लैजान्छु त्यो सँगसँगै म्युजिकलाई पनि सँगै लैजान्छु त्यही भन्न चाहन्छु त्यही हो तपाईँलाई थाहा थियो उहाँको विषयमा कि पछि आएर थाहा भयो होइन काम गर्नुभन्दा अगाडि उहाँको भिडियोजहरू हेरेको थिएँ आइमिन इन्टरभ्युजहरू हेरेको थियो पर्सनली त चिनेको थिएन तर जे होस् इन्टरभ्युजमा उहाँको खुलस्त छ नि त सो कुराहरू सबै थाहा थियो नै भनौँ कतिपय त हुन्छ नि एउटा सङ्घर्ष र दुःखबाट झेलेका कलाकारहरूको भित्र रूप अलिक बेग्लै हुन्छ पीडा र व्यथासँग बढी केन्द्रित हुन्छ हजुर यस्तो व्यक्तिहरूलाई साथ सपोर्ट दिउँ भन्ने चाहिँ लागेको थियो तपाईँलाई पहिले लागेको थियो किनकि मेरो चाहिँ मम्मी एकदमै यस्तो सुसुवक गरिराख्ने कसै अब हेल्प चाहिन्छ भने उसलाई कसरी हुन्छ कुन तरिकाले हुन्छ हेल्प गरिराख्ने हुनुहुन्छ सो त्यो देखेर हुर्किरहेको कारणले चाहिँ ममा नि त्यो चाहिँ छ भनौँ भनेको हजुरको मम्मी अलरेडी सोसल वर्कर हो हजुर हाम्रो मम्मी चाहिँ नर्मल अरू फोर फ्रन्ट यसरी फि अब अगाडि बसेर गर्नुहुन्न कि अलिक पछाडि बसेर कलेक्ट गरेर दिने त्यो अलिक नाम अलिक लुकाएर नै सहयोग गर्ने खालको यहीँ हुनुहुन्छ कि भाइ मेरो मम्मी इजरायलमा हुनुहुन्छ इजरायल हजुर मम्मी के कोर्डिनेसन भएको गीत त होइन यो मम्मीको भन्दा नि मम्मीको साथीको कोर्डिनेसन हो भनेको मम्मीको साथीले सिर्जना गर्नुभएको गीत लाइट प्रड्युसर उहाँ हुनुहुन्छ सिर्जना चाहिँ गर्नुभएको होइन प्रडक्सनमा बजेटहरूमा चाहिँ हेल्प गर्नुभएको ए मम्मीको साथीले हजुर मम्मीको चाहना थियो हजुरलाई मोडल बनाउने मम्मीको पनि चाहना थियो जस्तो लाग्छ आफू मोडल भन्ने सायद त्यो पुरा भएन तपाईँको प्रोफेसन चाहिँ जस्तो मम्मीले चाहना गरिरहँदा आफ्नो चाहना पुरा नभए पनि छोरीलाई चाहना पुरा गराइदिनु भयो तपाईँको अलिकति प्रोफेसन चाहिँ यही थियो कि पछि आएर भन्नुभयो यस्तो हो म पेजेन्ट्सहरू पार्टिसिपेट गरेको हो अनि मेरो एउटा लङ टर्म गोल हुन्छ नि मुभी एउटा मुभी इन्डस्ट्रीमा जान पाएँ भन्ने चाहिँ सोच राखेको हो तर अहिले चाहिँ अब पढिरहेको कारणले चाहिँ अन एन्ड अफ कहिले अब अफर राम्रो आयो भने गर्ने त्यस्तो गरी चाहिँ रहेको हो र ब्याक अफ द माइन्ड भयो भने राम्रो भन्ने त छ सुजन अब अलिक न्याउरो देखेँ आज मैले हिजोको अन्तर्वार्ताहरूमा अलिक खुलेर बोल्ने आज अलिकति अर्कै देखिरहेको छु मसँग तपाईँको पहिलो अन्तर्वार्ता भएको हुनाले पनि म तपाईँसँग केही कुराहरू बुझ्छु हामी भेगी हिसाबले फेरि एकदम नजिक छौँ काभ्रेको तपाईँ सिन्धुपाल्चोकको होइन लगभग यो क्षेत्रगत रूपमा पनि नजिक छौँ तर यो भेट चाहिँ पहिलोचोटि भयो मैले सुजनलाई फेरि कन्ट्याक्ट पनि गरेको
सम्यक मिलेन क्या है त्यो बेलामा धेरैजनाको फोन आउनु भएको थियो अब को परे परे काम पनि थियो त्यही त अनि गाडी नचलाइ नहुने अनि अब त्यही भएर नै हो तर मलाई अब यहाँ लालीगुराँस भनेर चाहिँ मैले पहिल्यैदेखि हेर्थ्यो हेर्नुहुन्थ्यो हजुर जस्तो थाहा थियो अब म तपाईँलाई त केही कुराहरू सोध्छु जस्तो अहिलेको तपाईँको केही अन्तर्वार्ताहरूले जति एउटा पीडादायी पलहरू झल्झल्को मेटाउँछ होइन त्यसलाई बिस्तारै तपाईँले भुल्ने कोसिस त गर्नुभयो होला तैपनि अब मेरा लालीगुराँस डटकम हेर्ने भ्युअर्सहरूलाई थाहा नहुनसक्छ कस्तो छ अवस्था के भइरहेछ तपाईँको विषयसँग थोरै केन्द्रित रहनुहोस् न अब मेरो अहिले मेन प्रब्लम भनेको त त्यही त हो अब पहिला लकडाउनभन्दा अगाडि घर पहिरोमा नपर्नुभन्दा अगाडि चाहिँ मैले घर परिवारमा दुई छा खाना सजिलै कमाइरहेको थियो अब एकैचोटि घर पनि पहिरोमा परिदियो अनि लकडाउन पनि भइदियो आमा पनि नसाको बिरामी हात खुट्टाको बिरामी अनि त्यसपछि एकैचोटि मलाई प्रब्लम भइदियो अनि मलाई एकदम टेन्सन अनि म पहिरो आएपछि घरमा गयो अनि घरमा त्यो घर पहिरो गएपछि सधैँ आमालाई हाँसेकै देख्थ्यो अनि आमाको त्यो माइन्ड नै अर्कै भइसकेको रहेछ एकदम टेन्सनले अनि आमाको त्यो हालत देख्दाखेरि मलाई एकदम टेन्सन लाग्यो त्यसपछि मैले नगरपालिका पनि गएँ त्यहाँ गएर मैले यस्तो यस्तो भएको भन्यो उहाँहरूले प्लास्टिक लगेर जाऊ भन्ने भन्नुभयो अब हामी त अब हाम्रो घरमा बस्ने ठाउँ नभएपछि कहाँ बस्नु एउटा प्लास्टिक लगेर मैले के नै गर्नु त्यसपछि मिडियाबाट धेरै हेल्प आउँछ अरे भन्ने कुरा मैले सुनेर मिडिया दादाहरूलाई फोन गरेँ र मलाई गीत गाउनै आउँछ भनेर चाहिँ मलाई थाहा थिएन गाडी बजाउँथ्यो गाडीमा गीत बजाउँथ्यो र त्यही गाडीसँगै गाउँथ्यो त्यही हो अरू त थाहा थिएन अब म्युजिक क्लास कहिले गरेकै थिएन जस आइडलहरूको त्यो प्रोग्रामहरू हेर्थ्यो अनि यसले मिठो गायो उसले मिठो गायो भनेर चाहिँ थाहा थियो गीत गाउँछु भनेर चाहिँ मिडियामा आएको थिएन ए भनेको तपाईँले चाहिँ आफ्नो पीडा सुनाउन आउनु भएको थियो त तपाईँलाई गायक भनेर चिनिदिए हजुर अब त्यो डाँडापारी घाम झुल्केको आमा बाबाको अनुहारमा धेरै पीडा देख्छ मलाई एकदम गाह्रो भयो अनि मैले त्यही पीडा सेयर गर्न आएको गीत पनि गाउनु है भनेर भन्नुभयो गाएँ त्यसपछि राम्रो गाउनु हुन्छ अरे भन्नुभयो मलाई आइडिया नै थिएन अनि अहिले सबैले माया गर्नुभएको छ त्यही खुसी लाग्छ तपाईँले माया पाउनुभयो साथ पाउनुभयो सहयोग पाउनुभयो कि भएन सहयोग पनि धेरैजनाले गर्नुभएको छ लाग्छ कि म भगवान् खोज्न मन्दिर जान्थेँ तर भगवान् त एउटा मानवतामा रहेछ एउटा मानव जीवनमा रहेछ आज मैले आफूमा परेर थाहा पाएँ अब सहयोग भनेको त त्यस्तो चिज रहेछ जो आपतकालीन अवस्थालाई सबैजनाले हेर्नुपर्ने रहेछ र धेरैजनाले मलाई सहयोग गर्नुभएको छ म विशेष गरी नाम पनि धेरैजनाले लिन चाहन्छु अस्ट्रेलियादेखि प्रकाश पन्त दादा युकेदेखि हुनुहुन्छ देन टाइगर दादा क्रिस दादा चन्द्रप्रसन्न अङ्कल सबैजनाले आफ्नो पनि एउटा माया दिनुभएको छ र उहाँहरूले एउटा उदाहरण पनि सिकाउनु भयो कि सहयोगी भावना भनेको के हो भनेर र पहिला हामीलाई बाटोमा गाडी चलाइराख्दाखेरि कसैले आएर कचौरा थाप्दाखेरि हामीलाई त्यहाँ उसलाई दिनुपर्छ भन्ने फिल पनि हुन्थेन जब आफै आफ्नो पीडासँग थाहा भयो त्यसपछि ए दिनु पर्दो रहेछ है भन्ने चाहिँ महसुस गराउनु भयो त्यही चाहिँ खुसी लाग्छ त्योभन्दा अगाडि नै महसुस हुन्थ्यो आफूलाई अलिकति त्यो परिस्थितिले झेलिसकेपछि माग्न आउने जो कचौरा बोकेर आउनेहरूका लागि अब त्यो कतिपय त फेक गरेको जस्तो पनि लाग्थ्यो किनकि अब कागज चाहिँ लिएर आउँदाखेरि चाहिँ हेर्थ्यो पढ्थ्यो अनि दिन मन लाग्थ्यो त्यही त अनि म आफ्नै समस्यासँग लडिरहेको थियो मैले हेरेर पढेर त्यही धेरथोर अलिअलि गर्थ्यो अरू त सक्दैन थियो हुनुहुन्थ्यो भनेपछि तपाईँ एउटा जटिलताबाट अलिकति उठ्नु भएको हो कि त्यस्तै छ अवस्था अब घर के छ पहिरोले लगिसकेपछि घर तपाईँहरूले निर्माण गर्नुभयो कि नै छैन हामी टेम्पोररी अरूको जग्गामा टहरा बनाएर बसेको छौँ अब त्यही हो अब गीत सङ्गीतमै लागेर घर बनाउँछु भन्ने त मलाई लाग्दैन त्यही पनि अब सबैजनाले माया गरिदिनु भयो साथ दिनुभयो योभन्दा ठुलो उपलब्धि मेरो लागि केही होइन बुढाबुढी बुवा आमालाई बिचरा जन्मेकोदेखि बाँचुन्जेल दुःख भयो र हामी छोराहरूले के गर्न नै सकेन जस्तो लाग्छ र मैले पनि दुःख त गरिरहेको छु अब यति दुःख गरेँ हिजोको दिन भन्ने त लाग्दैन धेरै दुःख गर्नु छ भन्ने लाग्छ त्यही नै अब जति गरे नि अब हामी बिहान आँखा मिच्दाखेरि बेलुका सुत्ने बेलसम्म गाडी चलाउँछौँ अब अहिले लकडाउनले मान्छे पनि त्यति चढ्दैन अनि त्यही हो तेल हाल्छौँ सबलाई अलिअलि दिन्छौँ भए एक दुई सय लान्छौँ नभए त्यतिमै चित्त बुझाउँछौँ भनेको
साउले दिने स्यालेरीमा बस्नु पनि परिस्थिति पनि भन्छ कहिलेकाहीँ। अब त्यही हो घर, अब यही गाडी चलाएर यस्तो सब मलाई मात्रै होइन कि गाडी चलाउने सबै पब्लिक बस चलाउने दाइहरूलाई दिदीहरूलाई अलिक समस्या नै छ। मान्छे चढ्दैन डरले पनि। अहिले चाहिँ अलिकति केही होल भएको हो कि मात्रै भयो, आजभन्दा कैयौँ केही दिन अगाडि चाहिँ मान्छे नै हुँदैन। मैले गाडी चलाउँदा नि म र सहचालक भाइ मात्रै फर्केर पनि आउँथ्यो। अनि अब मलाई चाहिँ मनमा नै डर लाग्थ्यो, यसरी त घर विवाह मैले कसरी धान्ने, घरको समस्या कसरी टार्ने भनेर चाहिँ डर लाग्थ्यो। अब अहिले धेरैजनाले सहयोग गर्नुभएको छ, त्यही हो अब जसोतसो अब त्यति ठुलो प्रब्लम सल्भ नभए पनि केही कुराहरू चाहिँ पार भएको के भन्ने लाग्छ। अरू एक खालको आत्मविश्वास र आत्मसाहस त चाहिँ थपिया छ। हजुर, पहिला टेन्सन लाग्थ्यो गाडी चलाउँदाखेरि, पुरै रुट घुमेर आउँदा पनि कतिखेर कहाँ पुगेर आयो भन्ने लाग्दैन थियो। कति पढ्नु भएको छ तपाईँले? मैले प्लस टू पुरा कम्प्लिट गरेको छु एचएममा, त्यही हो हस्पिटालिटी म्यानेजमेन्टको कम्प्लिटेड सर्टिफिकेट चाहिँ छ। त्यसपछि पढ्न पाउनु भएन? त्यसपछि पढिनँ, घरको काम जिम्मेवार भयो, भाइहरू पनि अब यहीँ ल्याएर पढाउनु पर्ने भयो, गाउँमा भनेको जस्तो पढाइ नहुने। त्यसपछि मैले पढ्न पाइनँ, काम नगरे त नहुने। बाबा कान सुन्नुहुन्न? हजुर, मैले बुझेको अनुसार बाबाको हात खुट्टा बसेको चाहिँ 8-10 वर्ष नै भयो। प्यारालाइसिस होइन, कान सुन्नुहुन्न, त्यसपछि खासै केही कामै गर्नुहुन्न, कसैको कुरा नि बुझ्नुहुन्न, घरमै बस्नुहुन्छ, खानुहुन्छ, त्यही हो। त्यही हो, ए भनेको 8 वर्ष अगाडि चाहिँ उहाँ सुन्नुहुन्थ्यो। मैले हस्पिटल ल्याएर कानमा मिसिन पनि लगाएको, यताउता गरेर पछि अब त्यो मिसिन पनि उहाँले जोगाएर लाउन सक्नु भएन, अहिले त सुन्नु नै हुन्न। अलिअलि नजिक गएर करायो भने चाहिँ सुन्नुहुन्छ। अनि घरको जिम्मेवार मैमा रह्यो, त्यसपछि पढ्न त मैले कहाँ पाउँथेँ र तर पढ्न चाहिँ धेरै मन थियो। तर अरू हुँदाहुँदै अपुरो रह्यो तपाईँको भाषा पुरा होस्, फेरि निरन्तरता दिने वातावरण बनोस् है। अब तपाईँसँग थोरै केन्द्रित रहन्छु, जस्तो गीत सङ्गीत त एक खालको दुःख सुख बिसाउने चौतारी, उहाँले भने जस्तै गीत सङ्गीतले खाना दिन्छ, लाउन दिन्छ भनेर आस गर्नु चाहिँ कमाइलाई मात्र होला। अब तपाईँहरूले पेसनै देखेर आउनुभयो भने त त्यो छुट्टै कुरा हो। तपाईँले सोच्नु भएको छ म एकदमै राम्रो कलाकार बन्छु, गीत सङ्गीतबाटै आफ्नो जीविका उपार्जन गर्छु भनेर? होइन, मेरो पढाइ चाहिँ अहिले जर्नलिज्म पढिरहेको हो, हजुर, फाइनल इयरमा हो। सो मेरो चाहिँ अहिले चाहिँ करियर पढाइतिर नै फोकस छ, लाइक यो पनि लान्छु तर ब्यालेन्स। तपाईँलाई कस्तो टेलिभिजन सोतिर अलिकति रहर छ कि एक्सप्लोर गर्दैछु भनौँ? स्टार्टिङमा चाहिँ मलाई यसरी क्यामेरा अगाडि आएर बोल्न मन थियो, सो त्यसरी नै पढ्न गयो। अनि बिस्तारै पढ्दा अलिक राइटिङ बेस हुन्छ नि त पढाइ, सो राइटिङ पनि इन्टर्नहरू गरेँ मैले। सो अझै एक्सप्लोर गर्दैछु के गर्ने हो, बुझ्दैछु भनौँ न। राम्रो टेलिभिजन, राम्रो मिडियाले प्लेटफर्म दियो भने जानुहुन्छ, एक्सपिरियन्स हो, गरौँला, हेर लिनुपर्छ अनुभव भन्छन् होइन। नेपालमा कतिको राम्रो छ भविष्य जर्नलिज्ममा चाहिँ के देख्नुहुन्छ? तपाईँसँगै धेरै साथीहरू पढ्न जानु होला। हजुर, मैले बुझेअनुसार चाहिँ मलाई अब यसरी यो हाम्रो विजयहरूको चाहिँ थाहा छैन, तर जति पनि हाम्रो टिचरहरूले भन्नुभएको अनुसार चाहिँ आई मे बी रङ, तर राइटिङमा किनकि मेरो इङ्ग्लिस मिडियम भएको कारणले चाहिँ अलिकति स्कोप छ है भन्ने चाहिँ। नेपालमा इङ्ग्लिसको मार्क छ, हजुर, इङ्ग्लिस राइटिङमा छ भन्ने त्यही, किनभने अहिले नेपालमा इङ्ग्लिस सम्बन्धी ज्ञान भएका राम्रो जर्नलिस्टहरूको खोजी पनि भइरहेछ। अहिले मिडियाहरू अलिकति मल्टिमिडिया हुँदै जाँदाखेरि मल्टिमिडियाको मिडिया वाइजमा पनि त्यसले अलिकति बढी प्रभाव पार्छ, र तपाईँले भने जस्तै त्यो ज्ञान चाहिँ आवश्यकता पनि छ। सुजन कस्तो लाग्छ तपाईँलाई अनेस्टली? व्यवहारमा मलाई चाहिँ मान्छेको रूपभन्दा पनि मान्छेको इन्टेलेक्चुअलिटीहरू चाहिँ हेर्छ, सो राम्रो हुनुहुन्छ। सबैभन्दा राम्रो बानी चाहिँ मलाई त्यो थ्याङ्कफुल हुने बानी हुन्छ नि, किनकि सहयोग सबैले गरिरहेको हुन्छ, तर त्यो सहयोग गरेकोलाई बुझ्ने, क्रेडिट दिने, हरेक इन्टरभ्युजमा कसैलाई नछुटाउने हो त्यो बानी। अनि अब उहाँसँग कुरा गर्दै जाँदा चाहिँ उहाँले जुन तरिकाले अहिले मैले यति धेरै अपर्च्युनिटी पाएको छु, यसलाई मैले मजाले लिनुपर्छ भन्ने एउटा जुन डिटर्मिनेसन भन्छ सायद हो त्यो छ, त्यो एकदमै राम्रो लाग्छ। सुजन जस्तै केटा पाएँ बिहे गर्छु भन्ने हुन्छ? अहिले मेरो खासै यता होइन, अब उमेर कोही को हुन्छ नि त, म चाहिँ बिहे भइहाल्यो भने चाहिँ यो जस्तै केटासँग चाहिँ विवाह गरौँ भन्ने त्यो चाहना त पुग्छ नि। हजुर,
अहिले त अहिले भनिन भविष्य पनि त एउटा आफैले सोच्दै जाने हो नि त होइन उमेर बढ्दै जान्छ भविष्य आफै सिर्जित हुँदै जान्छ कस्तो खालको केटाको चाहिँ त्यो रोजाइ हुन्छ भन्ने कुरा हुन्छ नि त म चाहिँ यो खालको यो यो प्यासनमा लागेका व्यक्तिहरूसँग नजिक हुन चाहन्छु भन्ने हुन्छ कि मलाई चाहिँ सबैभन्दा पहिले पर्सेप्सन म्याटर गर्छ उसको सोचाइ कस्तो छ किनकि अब म यो इन्डस्ट्रीमा आउन पनि सक्छ नआउनु पनि सक्छ भनेपछि इफ आयो भने खुला विचार हुनुपर्छ अब किन सोच्नु पर्यो हजुर ऊ त सबै ठाउँमा भिज्नु पर्यो होइन हजुर आफूले चाहिँ गरिरहेको कामप्रति ऊ अन्धविश्वासको साथमा बाहिर बाहिरी कुरा सुन्ने भयो भने त खतम भयो नि होइन सुझन अब तपाईँ यो फिल्डमा लागिसकेपछि तपाईँलाई पनि एक खालको दबाब तनाव त्यस्तो छ कि छैन कोही कसैलाई यो यो फिल्ड भनेको आम्दानीको स्रोत भन्दा पनि केही छोटो समय चर्चाको लागि मात्र हो भन्ने मलाई त्यस्तो कसैले नि भन्नुभएको छैन त्यही हो फेसबुकमा म्यासेज गर्नुहुन्छ धेरैजनाले अनि कोही कोहीले धेरै ठुलो भयो त्यही भएर म्यासेज नै रिप्लाई गरेन भन्नुहुन्छ तर म चाहिँ आफ्नै काममा व्यस्त हुन्छु अनि मैले नचाहेर भन्दा नि अब होइन अब रिप्लाई गर्नै सकिरहेको छैन त्यही पनि अब बरू कसैले नचिने भए ठिक रहेछ भन्ने हुन्छ कहिले काहीँ त्यस्तो लाग्छ अब रिप्लाई नहुँदाखेरि या तपाईँले त्यस्तो खालको म्यासेजहरू आउँदाखेरि सबैको माया पाउनु नै म आफूलाई भाग्यमानी मान्छु मलाई त्यस्तो त लाग्दैन तर अब आफ्नो काम व्यस्तताका कारण अब उहाँहरूको एसएमएस मैले रिप्लाई गर्न सकिनँ तर मलाई खुसी लाग्छ उहाँहरूले म्यासेज गरेको देख्दा कमेन्ट गरेको देख्दा त्यही हो त्यो खालको दबाब भन्दा पनि पारिवारिक दबाब त छैन मलाई त्यस्तो चाहिँ छैन गीत गाइदिनुहोस् न हस् हुन्छ त्यो एक झल्को देख्दैमा म यसको शोभा चाहिँ विष्णु खेपाङ लिम्बू दिदी इजालदेखि उहाँलाई दिन चाहन्छु उहाँले गीत सङ्गीतलाई भन्दा पनि मेरो भविष्यलाई लगानी गरिदिनु भएको जस्तो लाग्छ उहाँलाई धेरै सम्झिन चाहन्छु र कम्पोजमा तारप्रकाश लिम्बू दादालाई सम्झिन चाहन्छु सबिन लिम्बू दादालाई नबुझे माया लायो र मन पराए हो नबुझे माया लायो र मन पराए के देखे तिमीमा संसारे त्यहीँ पाएँ न मासु जस्तै बनेर हर भो तिमीलाई आफ्नो बनेर हर भोलो भनेर हर भोलो एक झल्को देख्दैमा दिलमा सजाउने म कस्तो पागल मान्छे एक झल्को देख्दैमा दिलमा सजाउने मन पर्यो पागल मान्छे बरु डाँडै काटौँ दुःख सुख बाँडेर सँगै जीवन काटौँ बरु डाँडै काटौँ दुःख सुख बाँडेर सँगै जीवन काटौँ थ्याङ्क यू तपाईँले रचना रिमालसँग गाउनु भएको गीत चर्चामा रह्यो त्यो गीत टिकटकमा धेरै दर्शकहरूले बनाउनु पनि भएको छ त्यो पनि गाइदिनुहोस् न हुन्छ म चाहिँ सिजी दादालाई सदैव सम्झिन चाहन्छु उहाँले नै गर्दा यति ठुलो प्लेटफर्म पाएँ अनि यो गीतको शोभा चाहिँ म रचना बहिनीलाई दिन चाहन्छु उहाँको 99% चाहिँ उहाँले गर्दा चलेको हो मेरो त केही छैन 1% पनि छैन होला चाहिँ तर रचना बहिनीले गर्दा नै यो गीत यति राम्रो सफल भयो सिसी दादाले पनि उज्यालो हुन्जेलसम्म सुटिङ गर्नुभएको थियो मेरो लागि रात दिन भन्नु भएन उहाँलाई सम्झिँदै थोरै गाउन चाहन्छु यो मायाको भर कति छैन मै गर्छु फोन उसले चाहिँ गर्दैन दुई दिनको जिन्दगीमा चोखो माया लौँ चोखो माया लौँ यो मोटो माले ख्या छु तिम्रै नौ सँग सँगै बाँचौँ सानो सँगै मर्न पाऊँ हो सँग सँगै बाँचौँ सानो सँगै मर्न पाऊँ सँगसँगै बाँचौँ सानो सँगै मर्न पाऊँ निकै चर्चामा पनि आयो गीत भनेपछि राति 12-1 बजीसम्म यो गीतको सुटिङ भयो उज्यालो हुन्जेलसम्म सुटिङ भयो सिसी दादा निन्द्रा लागेर आई आई गरिदिनुहुन्थ्यो मेरो लागि उहाँले निन्द्रा पनि भन्नु भएन लाग्छ मैले भगवान् रूपी मन उहाँमा देखेँ र
भगवान् भनेको चाहिँ मान्छे नै रहेछ भनेर हजुर शेषजीले नै आफ्नो प्रोडक्सनबाट ल्याउनु भएको गीत थियो यो है उहाँले नै खर्च गरेर म्युजिकल जर्नीमा मलाई पहिलो खुड्कीलाई उहाँले टेकाउनु भयो जस्ट तपाईँ आफू लक्की मान्नुहुन्छ शेषजीसँग भेट हुनु नै हजुर जतिन्जेल म मान्छे भएर बाँच्छु त्यतिन्जेल मलाई सहयोग गर्नुहुने महानुभाव दादा दिदी देशदेखि विदेशमा रहनुभएको सम्पूर्ण नेपाली सङ्गीत प्रेमीलाई म कहिले भुल्न सक्दिनँ भन्न चाहन्छु अब के छ रहर अरू कुनै त्यस्ता खालको गीतहरू आउँदैछ गीत अब फेरि शिशिर दादाले नै डिरेक्सन गरिदिनुहुन्छ तिमीलाई देखिएपछि वर्षा लामा साइप्रसदेखि उहाँले प्रड्युस गर्नुभएको एजेसन ग्रुप परिवारले त्यो गीत चाहिँ अब हाम्रो सुटिङ धमाधम हुँदैछ रेकर्ड भइसकेको छ स्तर राई बहिनीसँग तपाईँ र कसले स्तर राई बहिनी स्तर राई हजुर नयाँ गीतको तयारीमा हुनुहुन्छ त्यसमा हजुरको के छ त्यस्तो कुनै गीतहरू आउँदैछ फेरि यो हिजो इन्टरभ्युजपछि चाहिँ मान्छेहरूले कुरा चाहिँ गर्दै हुनुहुन्छ तर त्यस्तो फाइनल भन्ने चाहिँ छैन अहिलेसम्म तपाईँलाई धेरैले भन्नुहुन्छ नि अब मैले त्यहाँ कमेन्ट पनि हेरेँ गीतमा चाहिँ तपाईँलाई नयाँ फेस भए पनि एउटा यो क्षेत्रमा जम्ने अनुहारको रूपमा चाहिँ आउनुभएको छ भनेर चाहिँ उदाहरण दिइराखेको छ अब शताब्दीकाले चाहिँ त्यो अरूको सोचाइ र अरूको चाहनालाई पुरा गर्ने सम्भावना कतिको छ हेर्दै जाने हो अब सबै मौकाले जुड्यो भने गर्ने हो भने अहिले चाहिँ पढाइतिर पनि छ सो हेरौँ कसरी ब्यालेन्स हुन्छ गाउन आउँछ तपाईँलाई मलाई गाउन चाहिँ आउँदैन गाउन आउँदैन हजुर कुनै त्यस्तो नेपालमा प्रयोग हुने अन्य इन्टरनेसनल एपहरू प्रयोग गर्नुहुन्छ तपाईँले जस्तो टिकटक यिनीहरू हुनुहुन्छ इन्स्टाग्रामहरू यिनीहरू कतिको रुचि राख्छ आफूलाई चाहिँ त्यतातिर जस्तो टिकटकले त एउटा कलाकारलाई अलिकति निखार्ने काम पनि गरेको छ भन्छन् तपाईँ आफूलाई कतिको प्रयोग गर्नुहुन्छ त्यहाँ म चाहिँ खासै चलाउँदैन तर अब चाहिँ हाम्रो गाना आइसकेपछि चाहिँ चलाउनु पर्ने जस्तो देखिरहेको छु सो राम्रो लाग्छ हरेक कुराको प्रोज एन्ड कन्स हुन्छ सो यसको पनि त्यस्तै छ कसैले अलिक नेगेटिभली पनि युज गर्दै हुनुहुन्छ कसैले अब भनौँ कति धेरै मान्छे त्यहीबाट आउनु भएको छ म्युजिक भिडियोज अफर पाइराख्नु भएको छ सोजहरू पाइराख्नु भएको छ सो त्यो अनुसार त राम्रै हो मैले अघि नै पनि प्रसङ्ग जोडेँ यसलाई अलिकति खुलास्ता पार्छु उहाँसँग नाम जोडिँदा चाहिँ कति खुसी लाग्छ सुजनसँग नाम जोडेर आउँदा अब यस्तो हो खासै गरी चाहिँ त्यो एकैचोटि झट्का लागेको जस्तो भयो किनकि अब देखिरहेको बाहिरी बसेर देखिरहेको कुरा आफूलाई नै पढ्दा चाहिँ के भयो जस्तो लाग्दो रहेछ फेरि त्यो मान्छेको कमेन्ट गर्ने तरिकाहरू अलिक के हो यस्तो खालको अलिक मनमा नराम्रो चाहिँ लागेको थियो तर त्यो उहाँ मान्छेसँग जोड्यो भनेर होइन कि त्यो मान्छेले दर्शकले जुन तरिकाले चाहिँ लिएर लेख्नु पनि त्यो चाहिँ छिट्टै बिहे गर्नु पञ्चे बाजा बजाएको हेर्न चाहन्छु भन्ने खालको कमेन्टहरू आएको छ नि कसै कसैले राम्रो जिस्किने पनि गर्नुभएको छ ठिकै छ कसैले चाहिँ अब कस्तो यस्तो भइहाल्छ नि परिहाल्छ नि यस्तै त हेर्छ नि खालको कुराहरू गर्नुहुँदा चाहिँ अलिक नराम्रो लाग्यो भनौँ भनेको प्रेम भन्ने बित्तिकै अलिकति चल्ने बित्तिकै त्यसमा बिहे गर्न खोज्यो भन्ने टाइपको कमेन्टहरू नै आएको छ हजुर त्यही त्यस्तै अलिक नेगेटिभ ढङ्गले आएको चाहिँ सुजन अलिक चल्न थाल्यो त्यसपछि चाहिँ तपाईँ चाहिँ विवाह गर्न थाल्यो भन्ने खालको कमेन्टहरूले चाहिँ अलिकति चित्त दुख्यो तपाईँलाई त्यस्तो अब त्यस्तो कमेन्टहरू आउने के पनि हुन्छ होइन अलिकति आफ्नो सोचाइमा पनि भर पर्ने कुरा हो होइन आफू जुन तरिकाले हिँड्यो त्यो अनुसारले अगाडि बढिन्छ तपाईँको अरू कुनै गीत छ त्यस्तो गाउनु पर्ने एउटा गीत गाइदिनुहोस् न म चाहिँ राजेश पारे राई दाईको फ्यान हो उहाँकै गीत गाउँछु एउटा थोरै आज भोलि तिमीले हिन्ने बाटो छोड्यो हो आज भोलि तिमीले हिन्ने बाटो छोड्यो हो रिसायो कि बिरायो कि कि अन्ते माया जोड्यो हो रिसायो कि विरायो कि अन्ते नाता जोड्यो हो आज भोलि तिमीले हिन्ने बाटो छोड्यो
थ्याङ्क यू. आधुनिक गीतहरू अलिक बढी मनपर्छ. लोकदोरी पनि गाउँछु प्रायः सबै गाउनुहुन्छ. पप लोकदोरी प्रायः गाउनु मनपर्छ. त्यतातिर त अब अलिक काठ क्षेत्र पऱ्यो होइन, काठी गीतहरू सुन्नुहुन्थ्यो होला. सुन्छु प्रायः लोकदोरी म गाउँछु नै. दोरीमा नि म प्रायः म आफूले आफूलाई जज त गर्दिनँ त्यही नि परिआएको खण्डमा. तपाईँले अन्तर्वार्ताहरूमा दोरी त्यति गाउनु भएको छैन क्या? प्रायः त्यो अब मलाई त डर लाग्थ्यो अन्तर्वार्ता. उहाँले जे जे सोच्छ त्यति भन्ने त हो. तर गाइदिनुहोस् त एउटा तपाईँलाई मनपर्ने दोरी. कि दोरी अलिकति अब सेन्टिमेन्टल टाइपहरूको पनि मनपर्छ मलाई. लाग्यो धागा जाँदैन धोएर भन्छौ तिमी नाहिन रोएर मनमा गहिरो घाउ छ के गरु लाखौँ लाखौँ कोसिस गरिनी बिर्सन तिम्रै झल्को आउँछ के गरौँ. यस्तो खालको गीतहरू अलिक मनपर्छ. यस्तो नि गाउँछु प्रायः सबै गीतको चाहिँ सुन्न मनपर्छ. म गाडीमा बजाउँछु. हजुर. गाडीमा अब लस्कारै 100-200 गीत हुन्छ. जुन जुन आउँछ त्यतिसँगै गाउँछु. तपाईँको तपाईँ चढ्नु भए चलाउनु भएका गाडीमा चाहिँ प्यासेन्जरहरूले सुनेर आनन्द लिनुहुन्छ? खोइ कसैले थाहा पाएको जस्तै लाग्दैन. गीत बजाउँदाखेरि म बिस्तारै एकदम सानो भोइसमै गाउँछु. यो उमेरमा तपाईँ आफ्नो पेसालाई अँगाल्नु भयो, तपाईँलाई कसले चाहिँ ड्राइभर बन्नु भनेर लगाउनु भयो त? मैले अब जब एसएलसी पास गरेँ त्यसपछि अब हरेक काम गरेँ मैले. अनि सबैजनाले चाहिँ गाडी चलाएर घर व्यवहार धानेको देख्यो. मैले त्यो बेलामा नाइट त बनाएर ल्याएको थिएँ. म पनि ट्रायल दिन गएको, सबै पास भयो. अनि त्यसपछि गाडी चलाउन थालेको लगभग भयो 4 वर्ष त मैले बसै चलाइसक्यो. ए हजुर. मेरो लाइसेन्स रिन्यू नै 19 भएको. पहिला के गर्नुहुन्थ्यो? पहिला क्याटरिङमा पनि काम गरेको, वेटर. अनि त्योभन्दा अगाडि फलाम ग्रिल कारखानामा पनि काम गरेँ. गाडी टेम्पोमातिर खलासी पनि गरेँ. अनि सुरुमा काठमाडौँ आउँदा चाहिँ त्यही गाउँमा हामी एउटा ट्र्याक्टर देख्यौँ नि, हामी फाल्दै जान्थ्यौँ गाउँको बच्चाहरू. यहाँ सहरमा चाहिँ गाडी गाडी देख्दा रिङडा लगाएर रोएर बस्थ्यो. अनि पुरानो बस पार्क मैले अलिअलि मलाई याद छ. त्यहाँ एउटा दाइले चाहिँ लगेर लामा होटेलमा भाँडा माझ्न राखिदिनु भयो. र त्यहाँ मलाई भाँडा माझेको महिनाको 400 रुपियाँ दिनुहुन्थ्यो. अनि त्यही हो, अब दाल भात दिनुहुन्थ्यो. त्यो मान्छेले खाने टेबलमै सबैजना गएपछि एउटा पछौडा दिएर त्यहीँ सुताउनुहुन्थ्यो. त्यसरी नै चिनजान भएर टेम्पोको ड्राइभर दाइहरू खाना खान आउनुहुन्थ्यो. त्यसरी नै चिनजान भएर भागेर टेम्पोमा खलासी गर्न थालेको. अनि त्यही भएर धेरै गरेँ. अब पहिला यति दुःख भयो मलाई भन्ने त लाग्दैन. चिन्नुहुन्छ तपाईँलाई? जस्तो तपाईँ त्यहाँ छोडेर गए पनि तपाईँले चिन्नु होला नि त त्यो ठाउँहरू. चिन्दैन, अब म सानै थिएँ त्यो बेलामा, 11-12 वर्षको उमेरमा आएको म. यहीँ पढ्नुभयो तपाईँले पछि? मैले बुढा निलकण्ठमै पढेको. गाडीमा काम गर्दै अनि पढ्दै गर्नुहुन्थ्यो कि? पहिला त अब एसएलजी सिधेपछि त लाइसेन्स निकालेको. अनि पछि त्यही प्राइभेट कार चलाउँथ्यो अनि कलेज जान्थ्यो. कस्तो राम्रो सोचाइ. अब हामी अन्तिममा पनि छौँ, तपाईँलाई पनि पूर्ण सफलताको शुभकामना. कमै व्यक्ति यस्तो भाग्यमानी हुन्छ जो यो क्षेत्रमा प्रवेश गर्ने बित्तिकै चम्किन्छ, चम्किनु भएको छ भनौँ न, होइन? गर्व लाग्छ. अब चम्किनु चाहिँ थाहा भएन, तर जुन तरिकाको यसरी एक्सपोजर पाइरहेछ, इन्टरभ्युजहरू पाइरहेछ, एक्सपिरियन्स लिन पाइरहेको छ, अब सायद यो भिडियो नगरेको भए सायदै हजुरसँग भेट हुन्थ्यो होला. सो त्यो सेन्सले चाहिँ एकदमै राम्रो लागिरहेको छ. र पछि अफर आउनु नआउनु आफ्नो ठाउँमा छ, तर एज अ होल एक्सपिरियन्स अपर्च्युनिटी चाहिँ आफूलाई एकदमै दर्शकको बिचमा देखिन पाउनु नि तपाईँको लागि जीवनको सबभन्दा अमूल्य यात्रा हो, होइन? अब सुजनको बारेमा तपाईँले पढ्नुभयो होला, बुझ्नुभयो होला, उहाँको जस्तो पीडा र व्यथा सबैको हुन्थ्यो. तर त्यो हामीले अरूको सुन्नु पर्थ्यो, वास्तवमा देख्न पाउँदाको त्यो महत्त्व बेग्लै पनि त भने, होइन? हजुर हजुर. हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ. सुजन, अन्तिममा के छ भन्नु पर्ने तपाईँको? म चाहिँ अन्तिममा त्यही हो, मलाई जुन रोडबाट टिपेर मलाई
अब हुन्छ त्यो सुन्दर आँखाले नदेखेको भए आज म त्यही समस्यासँग लडिरहेको हुन्थ्यो सायद म आज जति फ्रेस छु त्यति फ्रेस हुँदैन थियो होला घर व्यवहारले नै म रोइरहेको हुन्थ्यो होला विशेष गरी खरो मिडिया दादा गोविन्द पङ्गिनी र प्रयास मिडिया दादा प्रेम सागर दादा शिशिर भण्डारी दादा नयाँ नयाँ न्युज नेपाल नमस्ते अनलाइन टिभी अनिल दादा र मलाई सबैजना दर्शक श्रोताले माया गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु र त्यही हो अब म त्यस्तो ठुलो भयो भनेर मलाई म्यासेज गर्नुभएको छ म त्यस्तो ठुलो छैन तपाईँहरू जस्तै हो र म मेरै दुःखसँग लडिरहेको छु कामको बावजुद मैले म्यासेज रिप्लाई गर्न सकिनँ होला तर त्यस्तो ठुलो भएको चाहिँ म छैन भोलिको दिन आज मेरो दुःखमा तपाईँहरू लड्नुभयो भोलिको दिन तपाईँहरूको दुःखसँग म लड्न सकौँ त्यही भन्न चाहन्छु त्यही भन्नुहुन्छ हस् मैले धन्यवाद तपाईँ धन्यवाद